गरे दा अब यो मोमेन्ट अफ इनर्सियाको हामीले थ्योरेटिकल पोर्सनहरु चाहिँ हामीले लगभग सबै सक्यौं। अब न्यूमेरिकल छ हैन, न्यूमेरिकल चाहिँ 10 नम्बरमा प्राय 10 नम्बर 9 नम्बर अथवा 8 नम्बरमा आउने क्वेशन हो यो च्याप्टरबाट। र मैले तिमीलाई पहिला पनि भनेको थिएँ यो मोमेन्ट अफ इनर्सिया बुझ्नको लागि चाहिँ हामीले यो जुन अगाडिको सेन्ट्रोइड छ नि अथवा सेन्टर अफ ग्राभिटी, सेन्ट्रोइड अथवा सेन्टर अफ ग्राभिटीको चाहिँ हामीले सबै कन्थ हुनुपर्छ पहिला सुरुमा। त्यसकारण मैले सेन्ट्रोइड अथवा त सेन्टर अफ ग्राभिटीलाई चाहिँ मैले अलिकति तिमीलाई फोकस गरेँ। र एउटा यो अलिकति लामो प्रोसेस हो यो, र क्याल्कुलेटर सबैको अगाडि राख र मैले सोधेको चाहिँ क्वेसन उत्तर देऊ। एउटा क्वेसन मात्रै हामीले राम्रोसँग बुझ्यौँ भने सबै सकिन्छ है। एउटा क्वेसन मात्र बुझ्यो भने अरु सबै हामीले गर्न सकिन्छ। ल क्वेसन नम्बर 1 बाट सुरु गरेँ मैले। फाइन्ड द मोमेन्ट अफ इनर्सिया, सबै लेख है, म सँगसँगै लेख है। फाइन्ड द मोमेन्ट अफ inertia about find the moment of inertia about centroid भनेको यहाँ क्वेशनमा दिए अनुसार चाहिँ IXG and IYG of given figure and x axis is parallel to base. X axis is parallel to base यसरी दियो। यो चाहिँ सिटिभिटी 2060 है, मैले सुरु 60 बाट गरे। सिटिभिटी 2060 मा यो 9 मार्क्स मा आएको क्वेशन हो यो 9 मार्क्स मा आएको क्वेशन रहेछ यो। भनेर हामीले एउटा क्वेशन कस्तो दियो भने यो भयो। ल यस्तो क्वेशन आयो, यतापट्टि x एक्सिस, यतापट्टि के भयो त y एक्सिस हो। र यसको अब यसो यहाँसम्म जस्तो भनौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ 10 सेन्टिमिटर। 10 सेन्टिमिटर। त्यसपछि यो भनेको के हो त 12 सेन्टिमिटर। यो 10 सेन्टिमिटर है, यो अगाडिको 10 सेन्टिमिटर, यो पछाडिको कति हो त 12 सेन्टिमिटर हो। त्यसपछि यो पनि कति छ 12 cm छ यहाँदेखि यहाँसम्म पनि। त्यसपछि 10 सेन्टिमिटर भयो। यो हाइट यसको कति छ 10 सेन्टिमिटर। ल दिएको यति हो, ध्यान दियो है। पहिला 10 सेन्टिमिटर भनेको यो बेस बराबरको यहाँ 10 सेन्टिमिटर। त्यसपछि यो ट्रायंगलको बेस भन्दा उतापट्टि बाँकी रहेको भाग भने कति रहेछ 12 सेन्टिमिटर। अब यो रेक्टेंगलको यो सम्म कति हो, रेक्टेंगलको हाइट सम्म 12 सेन्टिमिटर अनि ट्रायंगलको हाइट कति छ 10 सेन्टिमिटर छ। ल क्वेशन यही हो। सबैले क्वेशन सारा अनि सारिसकेपछि सारै भन है। बढिया सर। अब हेर त अब हाम्रो सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड निकाल्नु पर्यो भने यसलाई अब के समस्या छ कसैलाई? यो फिगरबाट सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड निकाल्नु पर्यो भने हामी सजिलै निकाल्न सक्दैनौँ त।
भन्नु त अज्ञात सर हो। पहिला सुरुमा मैले तेरो पटक पटक भनेछु यो मोमेन्ट अफ इनर्सिया बुझ्नको लागि सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड नबुझिकन कामै छैन। त्यसकारण यो सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड चाहिँ सबैलाई निकाल्ने आउनुपर्छ है। हामीले यहाँभन्दा अगाडि पढेका क्लासहरू चाहिँ तिमीहरूले लिएको हुनुपर्छ। यदि त्यस्तो क्लास लिएको छैन भने मैले सबै जति पनि क्लास लिएको छु त्यो सबै चाहिँ भिडियो चाहिँ बनाएर युट्युबमा हालिदिएको छु। त्यो युट्युबबाट राम्रोसँग बुझ, अनि त्योबाट पनि बुझेन भने अनि सोध। अब सुरुको काम भनेको हाम्रो के हुन्छ, यस्तो आउने बित्तिकै सेन्टर अफ ग्राभिटी अथवा सेन्ट्रोइड निकाल्ने। अब सेन्ट्रोइड निकाल्नको लागि हामीले के गर्थ्यौँ, फिगरलाई टु पार्टमा डिभाइड गर्थ्यौँ हो कि हैन। यो फर्स्ट पार्ट हो, यसलाई के गर्ने सेकेन्ड पार्ट गर्ने। यो रेक्ट्याङ्गललाई चाहिँ एउटा पार्ट भन्ने हैन, अनि यो ट्रायङ्गललाई के गर्ने सेकेन्ड पार्ट भनेर भन्ने है। त्यसकारण यसलाई कसरी लेख्ने, एउटा चाहिँ मैले फुल गरिदिन्छु है, पुरै गरिदिन्छु, अनि अरु चाहिँ मैले हिन्ट्स दिन्छु। ल लेख, टु फाइन्ड द मोमेन्ट अफ इनर्सिया, to find the moment of inertia of the composite figure to find the moment of inertia of the composite figure, first we divide the whole figure into two parts. पहिला हामीले के गर्नु पर्यो त, दुईटा पार्टमा डिभाइड गर्नु पर्यो। अब हेर है त, अब म तिमीलाई एउटा आइडिया सिकाउँछु। यसमा चाहिँ उतापट्टि चाहिँ के हुन्थ्यो, क्वेसन फुल क्वेसन हुन्थ्यो। अब यस्तो आयो भने यसलाई के गर्ने, एउटा तालिका बनाऊ। एउटा यस्तो तालिका बनाउने। तालिकामा हामीले के लेख्ने, यसमा सेप लेखौँ हैन, सेप लेखौँ। यो तालिका है, यो सेप लेखौँ। त्यसपछि एरिया लेखौँ। त्यसपछि यसमा के लेखौँ त, सेन्ट्रोइड लेखौँ। र सेन्ट्रोइड लेखेर पनि यसमा के गर्दिने त, यो सेन्ट्रोइडलाई अझ यहाँ माथि लेखे पनि हुन्छ है। यहाँ मैले अलिकति फोर गरेँ, सेन्ट्रोइड भनेर लेखौँ। त्यसपछि यो सेन्ट्रोइडलाई यहाँ के गर्दियौँ, यो अलि धेरै नै अडेको फेरि। यसलाई एक्स स्मल एक्स बार, यसलाई स्मल वाई बार। यो स्मल एक्स बार भनेको के हो, सेन्ट्रोइड हो। अब सेप भनेको सेप 1। ल अब म सँगसँगै भन्ने है तिमीहरूले। सेप 1 हो भने सेप 1 को एरियालाई a1 मान्यो भने एरिया कति हुन्छ। अब हामीले क्याल्कुलेसन गरेर पढेन यो मोमेन्ट अफ इनर्सियामा। त्यो चाहिँ तिम्रो द सेन्ट्रोइड अथवा द सेन्टर अफ ग्राभिटीमा जस्तो चाहिँ हामीले अब एरिया भनेको l इन्टु b भनेर गरेर पढेन यहाँ। अब हामीले डाइरेक्ट लेख्ने, किनभने मोमेन्ट अफ इनर्सिया मेन हाम्रो उद्देश्य भनेको मोमेन्ट अफ इनर्सिया निकाल्ने हो। ल भन त सेप 1 को एरिया कति हुन्छ। खोइ त बोलेन नि त, मैले क्याल्कुलेटर अगाडि राख भने हैन। सेप 1 को एरिया कति हुन्छ आदित्य? 264। कति आयो? 264। 264 कसरी निकाल्यो? 10 + 12 * 2। ल यता हेर,
पहिला सुरुमा हामीले हो यो चाहिँ रेक्ट्याङ्गल हेरौँ। यो रेक्ट्याङ्गलमा यो 10 प्लस 12 कति भयो हो 22 cm भयो। 22 cm यो कति छ 12 छ भनेपछि यो रेक्ट्याङ्गलको एरिया निकाल्ने भनेको त L * B हो कि हैन? L * B हो भने कति हुने भयो त यो भनेको 22 * 12 गर्दा कति आयो रे 264। अब हो यो 264 भन्ने चाहिँ तिमीले रफमा गर्ने अथवा चाहिँ सिधै क्याल्कुलेटरमा गर्ने। अब हामीलाई माइन्डमा के आउनु पर्छ, हामी चाहिँ इन्जिनियर हो नि त, हामीलाई त यस्ता म्याथमेटिकल कुराहरु त सर्लक्कै आउनु पर्छ यार। सबै कुराहरु चाहिँ हामीले प्रोसेस वाइज अब गरेर अलि फास्ट पनि हुनुपर्छ, किनभने इन्जिनियर भने त तेरो डक्टर इन्जिनियर भने त एकदम धेरै माथिल्लो पद हो नि त। त्यसमा तिमीहरु भनेको त इन्जिनियर हो। त्यसमा सिधै अब कति लेखिदिने यहाँ 264 cm स्क्वायर भनेर लेखा। यो 264 cm स्क्वायर हो है। अब यसको सेन्ट्रोइड कति हुन्छ त x1 बार। ल मलाई भन्ने अब सिधै x1 बार कति हुन्छ। अब तिमीहरुलाई पुरै अब माइन्ड जति यही कन्सन्ट्रेट हुनुपर्छ है। x1 बार कति हुन्छ यसको 11। ल किन 11 भयो नवीन? नवीनले भन त 11 किन भयो? नवीन यसको सेन्ट्रोइड चाहिँ x1 बार, यसको x1 बार चाहिँ 11 हुन्छ भनेर शिवले भने किन होला? कारण थाहा छ? छैन। ल बर्बाद भयो। अब सुभाष सुभाष हजुर सर यो आउँछ कि आउँदैन त्यसको सेन्ट्रोइड निकाल्ने तरिका? सेन्ट्रोइड निकाल्ने तरिका जाने छ? ल अब हामीलाई हो यसरी चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ है। अब त्यही भएर पहिला सुरुमा तिमीहरूले अब के गर भने आज जसलाई सेन्ट्रोइड आउँदैन नि तिमीहरूले पहिला अगाडिको पार्टको चाहिँ सेन्ट्रोइड निकाल्न चाहिँ सिक है। सेन्ट्रोइड निकाल्न जानेन भने यो मोमेन्ट अफ इनर्सिया तिमीहरूले केही पनि बुझ्दैनौ। त्यही हो सर a/2 b/2 होला। हो ठीक छ। अब यस्तो हुन्छ रेगुलर क्लास लियो भने ल रेगुलर क्लास लिएकोहरुले लगभग सबैले मिलाइदा हो। अब तिमीहरु जो इरेगुलर छ त्यसलाई मिसै छैन। अब एक दिन दुई दिन मात्रै जोइन भएर मात्रै हुँदैन। अब यसमा एकदम सिरियसली लाग्नै पर्छ कि एप्लाइड भनेको कस्तो भने सब म्याथमेटिकल टर्म हो। तिमीले अलिकति चाहिँ मेहनत गर्ने हो नि अप्लाइडमा हेर। अस्ति तिमीहरु भन्दा अगाडिको ब्याजमा चाहिँ आकाशले कति 72 लिएर आएन अप्लाइडमा मात्रै। 80 मा 72 ल्यायो। अनि त्यो भने अर्थ के हो तिमीहरुले त भोलि ल्याउन सक्छौ नि। अझ तिमीहरुले बढी ल्याउन सक्छौ। उसको चाहिँ एउटा चाहिँ 8 नम्बरको क्वेशन बिग्रियो सर भन्दै थिए हैन। त्यसकारणले गर्दाखेरि सबै फुल मार्क्स आउने नै हो के फिजिक्स भन्दा पनि यो अझ बढी मार्क्स आउँछ हेर। तर फेरि कस्तो के बिग्रियो भने तिम्रो 0 नै आउँछ। एउटा मिलाउन सक्दैन भने 0 0 आउँछ। बरु फिजिक्समा चाहिँ एउटा यसो 1 नम्बर 2 नम्बरसम्म दिन्छ। अब यसमा त सबै यो पुरै यस्तो टर्म हुन्छ हैन। त्यसले अलि सिरियस चाहिँ हुनुपर्छ। अब यो x1 बार भने के हो भने यदि रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गलको सेन्ट्रोइड निकाल्ने फर्मुला के हुन्छ a/2 b/2 हुन्छ। अथवा हामी यसलाई चाहिँ बेस र हाइट सँग लाने भने b/2 र s/2 हुन्छ। बुझ्यौ है नवीन? b/2 र s/2। b भनेको बेस। बेस यसको के छ हामीले पहिला यो माथिको ट्रायंगल हेर्ने नै हैन। हामीले अहिले मात्र के को कुरा गरिरहेको यो रेक्ट्याङ्गलको कुरा गरिरहेको छौं। र द बेस अफ रेक्ट्याङ्गल इज 10 + 12 = 22 सेन्टिमिटर। यो रेक्ट्याङ्गलको बेस भनेको कति छ त 22 सेन्टिमिटर छ। त्यसकारण यसको सेन्ट्रोइड निकाल्ने भनेको 22/2 भनेको कति हो त 11। क्लियर हो ब्रो?
अब सिमिलरली हेर y बार भनेको छ y बार निकाल्ने फर्मुला भर्खर मैले भने h/2 h भनेको यसको हाइट कति छ 12 त्यसकारण यो कति हुनेको y1 बार इज इक्वल टु 12 सेन्टिमिटर ल बल्ल हाम्रो सेप 1 को चाहिँ के निकाल्यौ हामीले एरिया निकाल्यौ सेन्ट्रोइड निकाल्यौ सेन्ट्रोइड 6 है ना 6 हो ए सरी यहाँ 6 है यो यहाँ h/2 भने तर यहाँ 6 हो गुड यो कति भयो त 6 भयो है किन 12/2 भनेको के हो त 6 सेन्टिमिटर हो अब यही तरिकाले हेर त 2 सेप 2 मा जाऊ सेप 2 को एरिया के हुन्छ a2 ल भन एकजनाले सेप 2 को एरिया के हुन्छ 50 सेन्टिमिटर सर 50 सेन्टिमिटर हुन्छ कसरी 50 सेन्टिमिटर भयो होला सर 1/2 b into s फर्मुला लगाउँदा सर b चाहिने 10 छ अनि यहाँ 10 छ यहाँ पनि 10 छ गुड ल बिरबादर गर्नुस् भाइ 1/2 b into s हो हैन अब सेप 2 भनेको अब यो हेर्न पर्दैन हेर यो रेक्टेंगल नहेर्ने अब सिधै ट्रायंगल हेर्ने ट्रायंगलको हाइट कति छ बेस कति छ बेस भनेको 10 सेन्टिमिटर भनेको यो माथि जाँदा यो पनि 10 cm हो हैन त्यो भइसकेपछि 1/2 10 into height भनेको 10 10 10 100 हो 100 लाई 2 ले डिवाइड गर्यो भने कति भयो त 50 सेन्टिमिटर स्क्वायर हो त्यसकारण यसमा के लेख्न सकिन्छ 50 cm छ अलि ठुलो लेख है मेरो चाहिँ यहाँ व्हाइट बोर्डै सानो भएर मैले सानो लेखे यो कति हो 50 cm स्क्वायर है a2 देखिया छैन भने मैले भन्दै छु a2 = 50 सेन्टिमिटर स्क्वायर अब x2 बार कति त ल x2 बार ल मिलाऊ अब भन त x2 बार कति 3.33 3.33 नभन्नी यसलाई 10/3 नै भन्दिनी है हजुर 10/3 नै भन्दिनी अहिलेलाई ए 3.33 लेखे पनि केही नि बिग्रिदैन फेरि किन फेरि यो गर्छ अनि 3.33 लेख्न मन लाग्छ लेख केही भएन पछि हिसाब गर्न सकिन्छ हुन्छ ल ठिकै छ तिमीले भनेकै म लेखिदिन्छु केही बिग्रिदैन अब हेर त x बार भनेको x2 बार निकाल्ने ट्रायंगलको केसमा के हुन्छ b/3 र y3 बार भनेको के हुन्छ h/3 हुन्छ यो हाम्रो फर्मुला हो यो हामीले बुझ्नु पर्यो b बेस भनेको यसको कति छ 10 सो 10/3 यो हाइट पनि कति छ 10 छ त्यसै 10/3 आयो तिमीले भने अनुसार र मैले त्यही लेख्दिए 3.33 cm upon y2 bar is equal to 3.33 cm ल हेर त हामीले अघिल्लो च्याप्टरमा यति निकाल्नको लागि पुरै न्यूमेरिकल गर्थ्यौं तर यो च्याप्टरमा त हामीले यसलाई त सामान्य रूपमा पो ल्याउँ त हो कि हैन अब यसपछि मैले यसलाई मेड दिए क्वेशन अझै हाम्रो मोमेन्ट अफ इनर्शियाको पोर्सन अझै सुरु भएन है अब यो निकालिसकेपछि अब हामी सेन्ट्रोइड निकाल्ने नाउ सेन्ट्रोइड निकाल्ने फर्मुला भन त मलाई x बार इज इक्वल टु कति भयो के भयो a1 x1 बार प्लस a2 x2 बार अपन a1 प्लस यही हो ल भट्टाभट यसमा चाहिँ फर्मुलामा चाहिँ भ्यालुमा मान राखिहाल त कति आउँछ मलाई भन्न y बार इज इक्वल टु मैले लेख्दिए a1 y1 बार प्लस a2 y2 बार अपन a1 प्लस a2 अब यो सबै जुन हाम्रो यो टेबलबाट
हामीले यसो टेबलको हेल्पबाट चाहिँ अब यसो भ्यालु पुट गरौँ। a1 भनेको कति छ 264 इन्टु x1 बार भनेको 11 प्लस a2 is 50 into x2 bar is 3.33 divide by a1 भनेको 264 plus a2 भनेको 50 ल डाइरेक्ट क्याल्कुलेटर दबाउ अब ल कति आयो भन मलाई 9.77 9.77 आयो। र अरूले चेक गर है आदिको मात्रै मिल्छ भन्ने छैन उसले क्याल्कुलेट गर्दाखेरि बिग्रिने हुन सक्छ। अरूले चेक गर त अर्को एकजनाको नि यही आओस् अनि अगाडि बढौँ। त्यही आउँछ सर 9.3 ओके ल अब हेर त y बार इज इक्वल टु भ्यालु पुट गर्दियौ 264 इन्टु y1 बार कति छ 6 प्लस a2 कति छ 50 इन्टु y2 बार कति छ 3.33 डिभाइडेड बाई a1 भनेको 264 प्लस a2 भनेको 50 ल 5.57 5.57 ओके ल अरूले चेक गर ल मैले अब यो चाहिँदैन यो फिगर आयो अबलाई अरु पनि त्यही आयो 5.57 त्यही आउँछ ल 5.57 अब हेर त बल्ल अब हामी केतिर जान्छौं अब मोमेन्ट अफ इनर्शिया निकाल्न जान्छौं। अहिलेसम्म त हामीले के गरेका थियौं त सबै फोर्थ च्याप्टर अथवा सेन्टर अफ ग्राभिटीको कुरा गरेका थियौं। त्यसकारण अब यो निकाल्नको लागि त के हो त नाउ नलेखौं। अब खास चाहिएको त के हो त अब क्वेशनमा जाउँ। फाइन्ड द मोमेन्ट अफ इनर्शिया अफ दी भनेको छ सेन्टर एक्सिस IXG इज इक्वल टु व्हाट भन्छ है अथवा मोमेन्ट अफ इनर्शिया अबाउट द x एक्सिस तिर। अब यो चाहिँ दुईवटा ट्रायंगल भएको सरी के दुईटा शेप भएको भएर एउटा रेक्ट्याङ्गलको चाहियो अनि एउटा के को चाहियो ट्रायंगलको चाहियो। त्यसकारण हेर त के लेख भने फर शेप 1 अहिले रेक्ट्याङ्गल नलेखेको हामीले शेप 1 हरु कन्सिडर गरेछौं। त्यसकारण फर शेप 1 को लागि फर्मुला के हो IXX1 भन्ने भयो यसलाई IXX1 which is equal to ल प्यारलल एक्सिस थ्योरम भनौं मलाई। प्यारलल एक्सिस थ्योरममा हामीले के प्रुफ गरेका थियौं प्यारलल एक्सिस थ्योरममा हामीले के प्रुफ गरेका थियौं IX' प्लस AH स्क्वायर गरे हो हैन। अब हेर त 1 फिगर हो भएपछि यहाँ A1 या त निश्चय गर्न पाइयो हो कसैलाई के कन्फ्युजन छैन नि। अब यसमा पनि के गर्न पाइयो 1 गर्न पाइयो। मेन बुझ्नु पर्ने कुरा यही हो है। पहिलो शेपको लागि हामीले मोमेन्ट अफ इनर्शिया निकाल्दै छौं। फर द फर्स्ट शेप here we have to going to evaluate the moment of inertia of the first shape. So IX'1 को फर्मुला अब मोमेन्ट अफ इनर्शिया यो निकाल्ने फर्मुला रेक्ट्याङ्गुलर अब्जेक्ट को लागि के होला भन त सूत्र थियो नि याद छ हामीले प्रुफ गरेको गुड BD3/12 यो IX'1 भनेको BD3/12 प्लस A1 भनेको त यही छ 264 A1 यही दिएको छ
a1 भनेको कति छ त 264 ब्राकेट। अब h1 स्क्वायर भने के हो त हाइट हो हेर 12 को यो हाइट भनेको त्यो हाइट h1 भनेर त्यो लेख्ने होइन। अब यहाँ यसको हाइट भनेको चाहिँ कस्तो हुन्छ भने यो x एक्सिस तिर छ नि यो ध्यान दियो है यो x एक्सिस तिर भइसकेपछि हामीले अब यसको चाहिँ ठ्याक्कै अर्को के हो y को चाहिँ हाइट लेख्ने है। मेन ध्यान दिनुपर्ने यही हो किनभने I x आयो भने यतापट्टि के आउँथ्यो y आउँछ कि आउँदैन अथवा यता चाहिँ y आउँदाखेरि यता x आउँथेन। त्यसकारण हो यो x आउँदाखेरि अब ठ्याक्कै यसको के हुन्छ त अब यो भनेको y1 बार ल यो x भएको भएर यहाँ के लेख्नु पर्यो y1 बार हो यो y1 बार माइनस y बार हो यो y कम्पोजिटको मोमेन्ट अफ इनर के रे सेन्ट्रोइड र यसको सिंगलको सेन्ट्रोइड चाहिँ घटाइदिने यो भनेकै के हो h1 स्क्वायर। यसलाई अझै फेरि बुझ है अझै म भन्छु एकचोटी यो जब ix आउँछ नि जस्तो यहाँ ix आउने बित्तिकै यतापट्टि हाइट निकाल्न पर्यो h1 स्क्वायर निकाल्न पर्यो भने x आको ठाउँमा चाहिँ निकाल्नु पर्यो भने h1 चाहिँ के हुन्छ y हुन्छ बुझ्यो नि। अब यो y भन त जीवन अनि x आएपछि नि y आएपछि अनि उता x गर्ने हो गुड यता i सपोज ल i आयो भने त्यो बेला चाहिँ यहाँ चाहिँ के हुन्छ त x1 बार माइनस x बार बुझ्यो कन्सेप्ट क्लियर हो हजुर सर बुझेँ। अब त्यसो भने हामी त बल्ल पहिलोको गरेर चाहिँ यसो त 4 स्टेप गर्नु पर्ने भयो हामीले त्यसो कति लामो हुँदो रहेछ ल हेर त यो अब जाउँ bd क्यूब अपन 12 b भनेको अघिको तिमीलाई मैले फिगर भेटिसके तिमीहरूले मलाई हेल्प गर्नुपर्छ त्यो रेक्ट्याङ्गलको बेस कति थियो रे 22 हैन रेक्ट्याङ्गलको बेस 22 हो कि हैन हो सर इन्टु अनि त्यसपछि d भनेको यसको चाहिँ bd कति थियो d भनेको हाइट के 12 हैन 12 को स्क्वायर सरी क्यूब डिवाइड बाइ 12 प्लस 264 y1 बार कति छ 6 माइनस y बार कति आयो 5.57 को स्क्वायर ल ज्याप क्याल्कुलेटर दबाउ त कति आउँदो रहेछ तिमीहरुले यो क्याल्कुलेटर गर्दाखेरि बिगारे कि जस्तो लाग्यो मलाई किनभने यहाँ मैले 9.7 त ठिकै छ 7 को जी भयो कति राख्ने रे 7.48 हुन्छ के हुन्छ हो यहाँनिर चाहिँ 7.48 हुनुपर्ने हो कि एकचोटी यो चेक गर त यो सबै बिग्रिन्छ फेरि हाम्रो हिसाबले एकचोटी यो चेक गर त त्यतिकै आछ 5.557 कसरी गर्यो यो गरेर अनि ब्राकेट दिएर 264 + 50 गर त अनि ब्राकेट बन्द गरेर गर त सर जी को भ्यालु सिकाइदिनु न बुझेन जी को जी जी छ नि यस ए हाइट त्यो त उसको रेक्ट्याङ्गलको हाइट कति दिएको छ म एकचोटी चेक गरे है त तिमीहरुलाई विश्वास लागेन है मैले क्याल्कुलेटर ल्याएन के फेरि 264 into 6 plus 50 into 3.33 divided by 264 plus 50 चाहिँ बुकको मिस्टेक रहेछ जस्तो लाग्यो 5.57 ठिकै छ ल 5.58 ल भयो यो d को भ्यालु यो d भनेको हाइट हो यो ल अब हेर त अब यो कति आयो टोटल यसलाई क्याल्कुलेट गर त
सर 377.52 377.52 सबै एकैचोटी गर्दाखेरि सर होइन होला, धेरै आउँछ। गर्नु त्यसो भए एकचोटि अरूले गर त यो 12 ले क्यूब काटेर स्क्वायर आयो हैन, भनेपछि 22 into 12 को स्क्वायर भनेको 144 3216.81 आउँछ। 3216.31 हो त्यस्तो आउँछ ल। अनि यहाँ 264 into यो 6 मा 5.57 घटाउँदाखेरि 57 मा 100 घटाउँदाखेरि कति हुन्छ? 43 भयो हैन, भनेको 0.43 को स्क्वायर हो। ल आदि भन त कति रे? 3 सर स्क्वायर रहेछ सर 3216.31 3216.31 ल 0.43 को स्क्वायर छ यार। यो आयो बल्ल। अब यो भनेको के मा आउँछ? सेन्टिमिटर 4 मा आउँछ है। किन थाहा छ? एरिया पनि cm स्क्वायर, एरियाको चाहिँ के हो? cm स्क्वायर हो। फेरि हाइट पनि cm स्क्वायर हिसाब छ, त्यसकारण यो cm को पावर 4 आयो। ल हाम्रो बल्ल एउटा सकियो है। अब हेर त, अब यो मैले मेटिदिन्छु, तिमीले अलि मलाई यसको आन्सर भन्नुपर्छ है। अब ix1 भयो भने अब हाम्रो यसरी नै के लेख्न सकिन्छ? सिमिलरली ixx2 भने कसको? ट्रायंगलको हो कि हैन? ट्रायंगलको निकाल्नलाई अब ixx2 plus a2s2 स्क्वायर। अब ट्रायंगलको लागि फर्मुला के हो भन त? ट्रायंगलको लागि फर्मुला के हुन्छ? bs3/36 है। गुड। त्यो भनेको के हो त? bs3/36 प्लस यो उसको फर्मुला यो राख्यो। a2 भनेको एरिया अफ ट्रायंगल कति छ? 50 इन्टु s2 भनेको के अरे? अहिले मैले सिकाएको थिएँ नि, s2 भनेपछि यो x आयो भने यो y1 बार आयो। अब यसमा के गर्नु पर्यो? y2 बार माइनस y बार को स्क्वायर, y2 बार माइनस y बार को स्क्वायर हो। ल अब भ्यालु राखौँ त। बेस अफ ट्रायंगल कति थियो? 10 थियो हैन, इन्टु हाइट पनि कति थियो? 10 नै थियो, डिवाइड बाइ 36 प्लस 50 इन्टु y2 बार हाम्रो कति आयो यहाँ? 3.33 माइनस y बार हामीले कति निकाल्यो? 5.57 को स्क्वायर। ल क्याल्कुलेट गर। ल झ्यापै क्याल्कुलेटर हान त, एकदम नबिग्रिने तरिकाले। ल टाइम लाग्छ यसलाई अलिकति, किनभने 10 नम्बरमा आउने क्वेसन हो। त्यसकारण लगभग 20 मिनेट देखि 30 मिनेटको हाराले तिमीले एक्जाममा गर्दा नि लाग्छ 20 देखि 25 मिनेट। 50.88 कति रे आदि? 1250.88 सेन्टिमिटर। ल अब हाम्रो हेर त, ixx1 पनि आयो, ixx2 पनि आयो। त्यो भइसकेपछि x एक्सिस तिरको सेन्टर यो ixxg अब हामी इजिली निकाल्न सकिन्छ है। देयरफोर ixg ixx1 plus ixx2 भन्ने। ixx1 कति आयो?
3216.31 प्लस IXX2 कति छ 1250.88 ल यो दुईटा जोड्दा त जति आउँछ त्यो भनेको IXC आयो हाम्रो एउटा 50% आन्सर सकिन्छ कति आयो जोड्दा त क्याल्कुलेसन अरूले पनि गर्नु है किनभने मैले 4467.19 ल 4467.19 ल यति चाहिँ के आयो त IXC आयो अब IYG निकाल्न पर्यो सेम प्रोसेस अब त बुझ्छौ अब यो IXC सक्यो अब IYG को लागि अब अहिले तरिका तर हामीले के मात्र गर्ने हैन हो यो H1 र H2 मात्रै फरक हुन्छ अरु सबै के हुन्छ सेम हुन्छ ल त्यसकारण सिधै तिमीले पछि सिकिसकेपछि चाहिँ डाइरेक्ट गर्न पाउँछौ हैन IXC भनेर यो IXS1 IX2 गर्ने अनि सिधै फर्मुला यो IXSX1 यो डाइरेक्ट चाहिँ 4 वटा राखिदिए हुन्छ पछि हामीलाई एकदम बानी परिसकेपछि प्र्याक्टिस गरिसकेपछि यो लामो गर्न पर्दैन अब हेर त फर IYG को लागि हामी के गर्ने त भन्दा IYY1 अघि त हामीले XX निकाल्यो हो अब IY1 निकाल्ने फर्मुला हजुर धेरै ठुलो छ सर हिसाब लामो छ हैन लामो छ यो सम्भवतः तिमीहरुको यो सबभन्दा लामो न्युमेरिकल भनेकै यही मोमेन्ट अफ इनर्सियाकै हो तर सजिलो छ नि बाबु लामो भयो नि ठिकै छ यो त तिमीहरुले सब म्याथमेटिकल मात्रै गर्ने हो यसमा त खासै अरु त्यस्तो गाह्रो केही छैन तिमीहरुले थ्योरीटिकल टर्महरु भोग्नु पर्ने केही छैन सूत्र जान्दिए भने सकिहाल्यो तिमीहरुको लेभलमा हैन तिमीहरु अब थर्ड सेमिस्टर पुगेका मान्छेको लागि अब इन्जिनियरिङको चाहिँ लगभग 50% कोर्स पढ्दैछौ अनि यतिको त क्याल्कुलेसन त आइहाल्छ नि त अब IYY1 को फर्मुला पनि के हो सेम त्यही I अब यो x थियो भने यहाँ के हुने हो y' 1 plus a1 h1 स्क्वायर यो फर्मुला अब अघिकै तरिकाले जाने बेस को लागि के त bd क्यूब हो हैन bd क्यूब अपन 12 प्लस a1 भनेको यसको एरिया कति छ त 264 अब हाइट h1 हो एउटा h1 म निकाल्न छोड्दिन्छु h1 को फर्मुला बल्ल अब हेर त yy भइसकेपछि अब यसमा चाहिँ के आउने भो x1 बार माइनस x बार को स्क्वायर सक्छौ अब बेस भनेको 22 अनि d भनेको कति हो 12 को क्यूब अब 12 प्लस 264 अनि x1 बार भनेको कति छ 11 माइनस x बार अघि कति आएको थियो रे हाम्रो सेन्ट्रोइड 9.77 गुड 9.77 को स्क्वायर ल कति आउँछ निकाल मलाई भन यो IY1 1 भयो I यसो मैले त आज फर्स्ट दिन यो तिमीहरुले आज पहिलोचोटी पढेको र अलि लामो जस्तो लाग्यो अलिकति प्र्याक्टिस गर्दै आफ्नो तरिकाले गर्दै गइसकेपछि तिमीहरुले 15 देखि 20 मिनेटमा भइहाल्छौ नि किनभने अब तिमीहरुको 80 नम्बरको क्वेशन आउने हो 80 नम्बरको क्वेशनको लागि तिमीहरुलाई 3 घण्टाको टाइम हुन्छ हो हैन यतिकै हिसाब गरौँ न 80 मार्कको लागि 3 घण्टा भनेको 180 मिनेट हुन्छ अलि 10 नम्बरमा आउँछ 10 नम्बरमा आउने भनेको त कति हो यही हैन ल यो भनेको 10 नम्बरको लागि कति मिनेट टाइम दिनुपर्छ तिमीहरुले 8 दुना 16
20 रह्यो 8 गुना 16 के 20 रह्यो भनेपछि कति 8 5 40 तिमीले यसलाई 25 मिनेटमा गरेर भ्याउनु पर्छ यो हिसाब भ्याउँदैनौ त एक्जाममा यसलाई 25 मिनेट त कहाँ लाग्छ त नि अहिले पो यहाँ मैले सिकाउनु पर्यो भनेर तिमीलाई यहाँ बिस्तारै डबल ट्रिपल भनिरहेको छु सुरु गर्ने भने त 10 देखि 15 मिनेट त भइहालिन्छ नि 25 मिनेटको लागि टाइम तोक देखाएको उसले हैन सिटिभिटीले अब IY/2 को लागि फर्मुला के हो रे ए B(h)³ 36 अब A2 चाहियो कि चाहिने यसलाई A2(h)² ल बेस कति थियो ट्रायंगलको 12 कि 10 र 10 इन्टु हाइट पनि 10 हैन अपॉन 36 प्लस A2 कति आएको थियो 50 इन्टु अब S2 के लेख्ने मलाई एकजनाले सिकाउ ल S2 यहाँ के लेख्ने x2 बार minus x2 गुड x2 बार माइनस x को स्क्वायर होल स्क्वायर ल अब भ्यालु पुट गर्दियौ कुरु क्याल्कुलेट गर्दियौ 10 इन्टु 10 को पावर 3 डिवाइड बाइ 36 प्लस 50 इन्टु x2 बार कति आयो 3.33 माइनस x बार कति आयो x बार कति आयो 9.77 को स्क्वायर ल तिमीले अघि पनि आन्सर भने छैनौ है मलाई यसको आन्सर कति हुन्छ 3567.40 3567.40 सेन्टिमिटर 4 अनि यसको कति आयो अब निकाल 2174.68 सेन्टिमिटर 4 ल सक्यो है हाम्रो लगभग हाम्रो 95% बढी हिसाब सक्यो ल अब दुईटालाई जोड्दियौ therefore IYG y is equal to के दियो त IYY1 plus IYY2 भयो यो राख्दियौ 3567.40 plus 2174.68 कति हुन्छ जोडा त 5742.08 5742.08 ल सक्यो हाम्रो यति हो therefore ix 0 yg equal to भन्ने लेख्थ्यौ यति लेख्यो भने 10 नम्बर क्लियर भइहाल्यो नि काट्ने ठाउँ यसको कहीँ पनि हुँदैन यो सबै म्याथमेटिकल टर्म हो ठीक छ गाह्रो लाएर ल हाम्रो टाइम पनि लगभग इन्ड भएछ म तिमीलाई एउटा होमवर्क दिन्छु यो तिमीले भोलि आउँदाखेरि ट्राई गरेर आउने है त सर भिडियो बात मनोज नि आयो बल्ल अघि नै आयो क्रिकेट खेल्दा फुटबल हेर्दै थियो कहिले जित्यो त अनि मेसीले वान गयो अहिलेसम्म फाइनल भइसकेको छैन गोल हानिसक्यो सर मेसीले रातिले जिते हैन एक गोल हानिरहेको खेल फेर भइरहेको ए ल एकछिन ल यो मेड चाहिँ है त यो भइसकेको अन्त म्याच त भइरहेछ भइसक्यो त्यही त भइरहेछ अहिले कि सक्यो र सक्यो छैन सक्यो हो मलाई ल यो क्वेशन सानो हामी ल हेर यो होमवर्क है तिमीहरूलाई यति एउटा मिलाउन सक्यो भने नहेरिकन यो एकदम बुझेर गर त्यति भए हाम्रो सब काम सकिन्छ determine the moment of inertia of a T section
about its centroidal x-axis and y-axis भनेर तिमीहरु कलेजमा गई नि यहाँ टी स्केललाई चाहिँ हेरेर बस x y भयो यो कति छ भने यो 150 mm यो 50 mm यो 100 mm यो पनि 50 mm है ल यो 00 ल यसलाई ट्राई गरेर आऊ एकदम राम्रोसँग गरेर लिएर आऊ यो बुझ्यो भने तिमीहरुको मोमेन्ट अफ इनर्शिया सकियो भन्दा हुन्छ यो लगभग एक्जाममा आउनेहरुको गाह्रो खाली आउँदैन सबै सेन्ट्रोइड निकाल्न तिमीहरु जानिसकेका छौ तरिका सबैको एउटै हो यसमा चाहिँ दुईटा रेक्टेंगल हैन गर्ने यसमा दुईटा रेक्टेंगल त्यही सेन्ट्रोइड निकाल्दा अरु सबै सकिहाल्यो एउटै फर्मुला सबै हजुर ल आजलाई यति गर्नु है त त्यसो भने